हेलो फ्रेन्ड नमस्ते एन्ड वेलकम तपाईँहरूलाई स्वागत छ। सो धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो दराजको 12 सेल चलिरहेको बेलामा चाहिँ प्रिबिल्ड पिसीहरू जुन चाहिँ छ त्यसको बारेमा चाहिँ खरिद गर्नको लागि धेरै क्वेसनहरू चाहिँ मेसेन्जरमा सेन्ड गर्नुभएको थियो हाम्रो फेसबुक पेज मार्फत। सो त्यहाँ भएका प्रिबिल्ड पिसीहरू चाहिँ कस्तो छ, कुन कुन प्रिबिल्ड पिसीहरू चाहिँ तपाईँको लागि उपयुक्त हुनसक्छ अथवा प्राइज अनुसार त्यहाँको स्पेसिफिकेसन र प्रोडक्टहरू कुन कुन युज गरेको छ त्यसमा पनि भर पर्छ। त्यसको विषयमा चाहिँ एउटा मैले सानो भिडियो बनाएको छु। सबै कुराहरू तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला यदि तपाईँहरू पिसी बिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ भने। सो आजको भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। सो म चाहिँ पिसी गेमिङ भनेर लेखेको छु माथि चाहिँ सर्च बारमा र गेमिङ पिसीहरू चाहिँ यहाँ तपाईँलाई इन्क्लुड गरेको छ। यहाँ चाहिँ योभन्दा माथिको पिसीहरू चाहिँ खासै गेमिङको लागि चाहिँ उपयुक्त हो जस्तो लाग्दैन। योभन्दा तलको पिसीहरू चाहिँ 55,000बाट सुरु भएको छ। यसलाई चाहिँ हामी हेर्छौँ, यहाँभन्दा तलपट्टि चाहिँ हेर्छौँ र सुरुमा चाहिँ एउटा यहाँ पिसी देखाइएको छ। यसलाई चाहिँ हामी हेर्छौँ यहाँ खोलेर। यसमा कुन स्पेसिफिकेसन देखाइएको छ, यो 55,000को पिसी भनेर देखाएको छ र तपाईँले यसमा देख्न सक्नुहुन्छ इन्टेलको कोर i7 3770 प्रोसेसर युज गरेको छ, जुन चाहिँ 4 कोर र 8वटा थ्रेड भएको सिपिओ हो। तपाईँले यसलाई सर्च बारमा गएर सर्च पनि गर्न सक्नुहुन्छ। यो चाहिँ कुन सिपिओ, कति यसको फ्रिक्वेन्सी रहेको छ, केलाई सपोर्ट गर्छ भन्ने कुरा सबै यहाँ तपाईँले इन्क्लुड गरेको छ। तपाईँले मजाले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। यसको प्राइस कति छ, के छ भनेर पनि तपाईँले यसलाई चेक गर्न सक्नुहुन्छ। सो धेरैजसो साथीहरूले के गर्नु छ भन्दाखेरि सबैभन्दा पहिलो गल्ती भनेको उहाँहरूले चाहिँ इन्टेलको कोर i7 हेर्नुहुन्छ। यो पछाडिको कुन जेनेरेसनको हो, त्यसमा कतिवटा कोर छ, थ्रेडहरू कति छ, मल्टी थ्रेड हो कि होइन, त्यो हेर्नुहुन्न। मल्टी थ्रेड भनेको कस्तो त भन्दाखेरि यो मल्टी थ्रेड हो। जस्तै 4वटा कोर छ भने यसमा 8वटा थ्रेड भयो। नम्बर अफ कोर जति छ त्यसको थ्रेडको सङ्ख्या त्यसको भन्दा डबल छ भने त्यो भनेको मल्टी थ्रेडवाला प्रोसेसर हो, सिपिओ हो। तिनीहरू चाहिँ मल्टिटास्किङ गर्नको लागि अथवा प्रोसेसिङ कुनै पनि चिज प्रोसेसिङ गर्नको लागि एकदमै राम्रो छ। त्यसकारण तपाईँले प्रोसेसर लिँदाखेरि पनि तपाईँले मल्टी थ्रेडवाला लिन सक्नुहुन्छ। जस्तो यहाँ 4 कोर र 4 थ्रेड भएको भए त्यो मल्टी थ्रेडवाला होइन, थ्रेडको सङ्ख्या कोरको भन्दा डबल भएको प्रोसेसर चाहिँ लिनु राम्रो हुन्छ। त्यसै गरेर जेनेरेसनको हिसाबले तपाईँले i7 तपाईँले यहाँ हेर्नुभयो, तर यो 3rd जेन प्रोसेसर हो। त्यस कारणले एकदमै पुरानो प्रोसेसर हो। यदि तपाईँहरू प्रोसेसर लिने सोचमा नै हुनुहुन्छ भने तपाईँले इन्टेलको 10 जेनेरेसनभन्दा माथिको, अहिले त 10 पनि आइसकेको छ, 10, 11 पनि ठिकै छ। बेस्ट भनेको अहिलेको 12 जेनेरेसनको सिपिओहरू प्रोसेसर राम्रो छ र 10 जेनेरेसनको पनि राम्रै थियो र 11को पनि ठिकै थियो। कुनै सिपिओहरू राम्रो थियो, त्यति दमदार थिएन, तर 12 जेनेरेसनको चाहिँ एकदमै राम्रो छ। मलाई चाहिँ पर्सनल्ली 12 जेनेरेसनको राम्रो लागेको छ। 13 जेनेरेसनको पनि लेटेस्ट छ, तर अलिकति एक्सपेन्सिभ छ, बट 12 जेनेरेसन स्टिल गुड। त्यो चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। i7 देखेर तपाईँले 3rd जेनेरेसनको प्रोसेसरहरू यहाँ इन्क्लुड गरेको छ, यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को मदरबोर्ड भनेको बायोस्टारको H61 प्रो गेमिङ मदरबोर्ड भनेको छ। यो आई डोन्ट नो, अब यस किसिमको प्रोसेसरलाई चाहिँ बायोस्टारको H61 प्रो गेमिङ मदरबोर्ड चाहिँ युज गरिएको छ, जुन चाहिँ आई थिङ्क 3rd जेनको प्रोसेसरहरूलाई नै सपोर्ट गर्छ। 3rd, 4th र 5thसम्म पनि गर्छ होला, आई डोन्ट नो। त्यति जानकारी डिटेलमा भएन। यसलाई चाहिँ रिसर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अरू कुराहरू चाहिँ यसमा मेन भनेको AMDको RX 550 ग्राफिक्स कार्ड चाहिँ दिएको छ। एराउन्ड यो चाहिँ 16,000को आसपासमा, 17,000को आसपासमा तपाईँले नेपालमा प्राप्त गर्न सक्नुहुन्छ। त्यति राम्रो गेमिङ चाहिँ यसबाट हुँदैन। तपाईँले यदि गेमिङको लागि लिँदै हुनुहुन्छ भने यो पिसी भन्दा तपाईँले नलिएकै बेस्ट हुन्छ, किनकि यो पिसीले तपाईँलाई त्यति राम्रो गेमिङ चाहिँ गराउँदैन। आई डोन्ट थिङ्क कि तपाईँले गुड एफपिएसमा राम्रो गेमिङ खेल्नुहुन्छ। लो अथवा धेरैजसोमा लो अथवा मिडियम सेटिङसम्म चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुन्छ होला कुनै कुनै गेममा, बट आई डोन्ट थिङ्क। र यसमा युज भएका प्रोडक्टहरू पनि चिप रहेका छन् र एकदमै 3rd जेनको प्रोसेसर चाहिँ युज गरिएको छ, i7 भए तापनि। सो यस्ता कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। त्यस्तै गरेर V1 ATX गेमिङ केस, त्यसै गरी RGB फ्यान भनेर लेखेको छ। तपाईँले RGB फ्यान देख्न बित्तिकै, गेमिङ केस भन्न बित्तिकै तपाईँले आँखा बन्द गरेर चाहिँ तपाईँले खरिद गर्नुहुन्छ।
विच इज अल्सो इन्करेक्ट भन्छु म चाहिँ। त्यसै गरेर 500 वाटको ब्रान्डेड पावर सप्लाई भनेको छ V1 को 500 वाटको ब्रान्डेड 80+ गोल्ड प्लाटिनम कुन हो, ब्रोन्ज होइन, कुन हो त्यो केही पनि छैन। र आरजिबी गेमिङ एन्ड माउस लेखेको छ। आरजिबी गेमिङ एन्ड माउस तपाईँलाई 1000 भन्दा कम प्राइसमा तपाईँले कम्बो किन्नुभयो भने मजाले पाउन सक्नुहुन्छ तपाईँले गेमिङको लागि चाहिँ। त आरजिबी भनेको छ, मेकानिकल पनि भनेको छैन, त्यसै कारण मेमोरेन पनि हुनसक्छ। यी कुराहरू तपाईँले ख्याल गरेर लिनुपर्ने हुन्छ। यस्ता कुराहरू तपाईँले ख्याल गर्नुभयो भने चाहिँ तपाईँले पिसी बिल्ड गर्न चाहिँ सक्नुहुन्छ। यहाँ चाहिँ यो केस भनेको चाहिँ ग्यालेक्सको जस्तो लाग्छ, ग्यालेक्सको रिभोल्युसन 1को जस्तो केस छ। आई डोन्ट नो केस पनि कुन युज गरेको हो, V1 को भनेर देखाएको छ। कुन चाहिँ ब्रान्ड हो केही पनि थाहा छैन, इन्क्लुड आरजिबी फ्यान मात्र लेखेको छ। यसलाई चाहिँ 55,000 हालेर तपाईँले पैसा बर्बाद गर्नुभन्दा तपाईँले यस्तो किसिमको पिसी बिल्डहरू प्रिबिल्ड पिसीबाट टाढै रहनुहोस्। म त्यही नै सल्लाह सुझाव दिन चाहन्छु। जसले मेसेज गर्नुभएको थियो तपाईँहरूले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर अब हामी अर्कोतर्फ जान्छौँ। यहाँ चाहिँ 58,000को दिएको छ, 58,200 को। यसलाई पनि हामी हेर्छौँ। अब यसलाई पनि हामी हेऱ्यौँ भने i5 6 जेनेरेसन, i5 6500, 4 कोर र 4 थ्रेड। मैले भने तपाईँलाई 4 कोर र 4 थ्रेड, यो मल्टी थ्रेडवाला सिपियु चाहिँ होइन। यसको प्राइस कति राखेको छ त भन्दाखेरि 58,200 यसको प्राइस राखेको छ। तर सिपियु तपाईँलाई प्रोसेसर 4 कोर र 4 थ्रेडवाला प्रोसेसर दिएको छ। यसलाई हामी सर्च गरेर पनि हेर्न सक्छौँ यसको हो कि होइन एक्चुअली 4 कोर र 4 थ्रेड हो अथवा होइन। तपाईँले चेक गरेर पनि यसलाई हेर्न सक्नुहुन्छ। 14 नानोमिटरमा बेस रहेको छ। एकदमै 4 कोर र 4 थ्रेडवाला सिपियु हो। 6 जेनेरेसनको सिपियु हो। तपाईँले देख्न सक्नुहुन्छ 6 जेनेरेसनको इन्टेलको कोर i5 सिपियु हो। यसलाई चाहिँ हामी खरिद गर्नु हुँदैन। तपाईँले यो हेर्दै थाहा हुनुपर्छ कि i5 6 जेनेरेसन गेट आउट। यस किसिमको माइन्डसेट तपाईँमा हुनुपर्छ। 4 कोर र 4 थ्रेडको त्यही पनि। त्यसकारण यो चाहिँ तपाईँले यहीँबाट चाहिँ तपाईँले यसलाई डिसलाइक गर्नुपर्छ। अथवा यसलाई खरिद गर्ने तपाईँले प्लान थियो भने तपाईँले खरिद गर्ने प्लान भनेको तपाईँको एउटा भनेको यो कोर्सियरको ऱ्याम देख्नुभयो होला, अर्को भनेको रेडियन RX 550 ग्राफिक्स कार्ड तपाईँले देख्नुभयो होला, र एउटा भनेको पिक्चर देख्नुभयो होला होइन। यो कुलर मास्टरको पिक्चर लगाएको छ। जिफोर्स RTX भनेर चाहिँ यहाँ तपाईँले पिक्चरमा राम्ररी हेर्नुभयो भने यो पिक्चर अर्कै हो। यो तपाईँहरूको लागि झुक्काउनको लागि यो पिक्चर भनेको अर्कै हो। तपाईँले देख्नुभयो भने पनि G4 RTX भनेको छ यो कुलर मास्टरको गेमिङ केस हो होइन, क्याबिनेट हो। र यहाँ ग्राफिक्स कार्डको नजिकै तपाईँले हेर्नुभयो भने G4 RTX भनेर पनि देखाएको छ यहाँनिर। तर यहाँ चाहिँ AMDको RX 550 भनेर लेखेको छ। त्यसै गरेर यो पिक्चरका अगाडि पछाडि तपाईँले कुद्नु हुँदैन। पिक्चर हेरेर तपाईँले डिसाइड गर्नु हुँदैन। त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र यस किसिमको प्रिबिल्ड पिसीबाट तपाईँ टाढा रहेकै राम्रो। यस किसिमका प्रिबिल्ड पिसीहरू तपाईँले छ्यापछ्याप्तै बजारमा पाउनुहुन्छ, अनलाइनहरूमा पाउनुहुन्छ। अलिकति बुझेर र आफूभन्दा अलिकति बुझ्ने कोही छ भने उसँग सल्लाह लिएर तपाईँले पिसी बिल्ड गर्न सक्नुहुन्छ। सो यस प्रिबिल्ड पिसीलाई पनि तपाईँले किक आउट गर्न सक्नुहुन्छ। यो पनि एकदमै घटिया क्वालिटीको पिसी बिल्ड हो। यस प्राइस रेन्जमा तपाईँले यसलाई नलिएकै राम्रो। प्रिबिल्ड पिसी खरिद गर्दै हुनुहुन्छ अथवा पिसी बिल्ड खरिद गर्न चाहनुहुन्छ, अनलाइनमा हेर्नुहुन्छ अथवा कुनै पनि अफलाइन मार्केटहरूमा पनि हेर्नुहुन्छ भने तपाईँले त्यहाँ चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। यी प्रिबिल्ड पिसीहरूमा चाहिँ स्क्याम चाहिँ धेरै हुने गरेको छ। सो तपाईँहरूले आफ्नो निड अनुसार, रिक्वायरमेन्ट अनुसार र तपाईँको बजेट अनुसार एकदमै बुझेर, र यदि तपाईँ क्यापेबल हुनुहुन्न भने तपाईँको चाहिँ साथीहरू कोही हुनुहुन्छ अथवा दाइभाइ कोही हुनुहुन्छ अथवा यस सम्बन्धी काम गर्ने व्यक्ति कोही हुनुहुन्छ तपाईँले एकदमै ट्रस्ट गर्ने चिनेको भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। पसलहरूमा चाहिँ अब तिनीहरूले जे पनि भन्न सक्छन्। सो ट्रस्टेड पसल भनेर पहिलोचोटि ट्रस्टेड हो अथवा होइन भनेर चिन्न पनि गाह्रै हुन्छ। सो त्यस कारणले तपाईँले अलिकति बुझेर मात्र, रिसर्च गरेर मात्र पैसा खर्च गर्नुहोला र प्रिबिल्ड पिसीहरू चाहिँ खरिद गर्नुहोला। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरू पनि कृषि रिलेटेड कन्टेन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ र यदि तपाईँका केही जिज्ञासा छन् भने तपाईँले हामीलाई मेसेन्जरमा, हाम्रो फेसबुक पेज मार्फत अथवा कमेन्ट मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सो तपाईँको कमेन्टहरू अथवा तपाईँको मेसेजको रिप्लाई चाहिँ
मैले जतिसक्दो छिटो दिने प्रयास गर्नेछु। अर्को भिडियोका साथ हामी नयाँ कन्टेन्ट लिएर उपस्थित हुनेछौँ। त्यति नै समयको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल।